दसैँ तिहार हाम्रो दसैँमा चाहिँ जुठो परेको भएर चाहिँ टिका लगाइएन, तर फ्यामिलीहरू सबैजना बसेर सेलिब्रेट गऱ्यौँ। तिहार पनि त्यस्तै भयो, लक्ष्मी पूजा चाहिँ भयो तर अब त्यसरी सेलिब्रेट चाहिँ गरिएन। जबसम्म बिहाको मेरो इन्भिटेसन कार्ड बन्दैन तबसम्म चाहिँ मेरो साइडबाट यो चिजहरूमा अफिसियल केही पनि हुँदैन। त्यो यात्रामा ठोकिने अनि हुन्छ नि सबैजनासँग अलिकति मनमुटाव हुने, त्यो हुने, त्यो त नर्मल चिज हो। कसैले एकदम धेरै त्यो चिजलाई चाहिँ इस्यु बनाएर अगाडि ऊ गर्नुहुन्छ, रियाक्ट गर्नुहुन्छ होइन। कसैले चाहिँ अब होइन यो यस्तै हो भनेर नर्मली लियो भने त त्यस्तो खासै केही प्रब्लमै हुँदैन। त्यो हाम्रो कर्तव्य नै हो क्या, त्यो गर्नु नै पर्छ सबैजनालाई, सिनियरलाई मात्र होइन, अहिले अब जति पनि नयाँ आइरहनु भएको छ र आफ्नै सहकर्मीहरू पनि जतिजना हुनुहुन्छ सबैजनालाई रेस्पेक्ट भन्ने चिज चाहिँ हरेक क्षेत्रमा सबैजनाले गर्नै पर्छ। अभियसली अलिकति रिक्स पनि छ, सबैजनालाई रिक्स लिन मन पनि लाग्दैन, यत्रो धेरै लगानी गरेर चलचित्रहरू निर्माण भएका छन्, अब त्यसको रिटर्न अलिकति पनि आउँदैन भन्ने लाग्छ भने कसैले त्यहाँ रिक्स लिन पनि ऊ गर्दैन। तर त्यो भन्दैमा सबैजना ठप्प भएर बस्न पनि अलिकति मिल्दैन, सबैजना निर्मातादेखि लिएर इभन कलाकारदेखि लिएर निर्देशकदेखि लिएर सबैजना चलचित्रको सबै क्षेत्रको मान्छेहरू चाहिँ एकजुट भएर चाहिँ सल्लाह गरेर आफ्नो प्रोजेक्ट मात्र होइन सबैजनाको प्रोजेक्टमा चाहिँ इन्भल्भ भएर सल्लाह गरेर कसरी अगाडि बढ्न सकिन्छ त्यो हिसाबले प्लानिङ गरेर जाँदाखेरि चाहिँ पक्कै पनि राम्रो हुन्छ। पारिश्रमिक कहिले पनि मेरो चलचित्र मैले गर्ने चलचित्रहरूमा प्रायोरिटीमा पर्छ हुँदैन। म जहिले पनि टिम हेर्छु र मलाई चित्त बुझ्दो मेरो क्यारेक्टर र स्टोरीहरूमा चाहिँ म मेरो मेन फोकस हुन्छ। बिजनेस वुमन नै बन्ने भन्दा पनि अब आफूलाई सस्टेन हुनको लागि एउटा आफ्नो सबै कुरा मेन्टेन गर्नको लागि हाम्रो के छ यो हेडलाइन नेपाललाई एकदमै धेरै सपोर्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। शिवाकोटी आजभोलि के गर्दै हुनुहुन्छ? आजभोलि अब यही बल्ल बल्ल अब चलचित्र क्षेत्र अलिकति चलायमान हुँदैछ होइन, त्यसकै अब केही प्रोजेक्टहरूको प्लानिङ हुँदैछ, त्यसमै छु, व्यस्त छु। जस्तो वर्षाजी अभिनयको यात्रा कसरी सुरुवात भयो र कसरी बढिरहेछ तपाईँ? सुरुवात त अब धेरैचोटि भनिसकेको कुरा हो होइन, मैले एउटा राम्रो अपर्च्युनिटी म कलेजमा हुँदाखेरि एउटा राम्रो अपर्च्युनिटी आउँदाखेरि चाहिँ ग्र्याब गरेर अनि त्यसपछि यता छिरेँ। जस अहिलेसम्मको यात्रा हेर्दाखेरि चाहिँ मेरो आफूलाई पर्सनल्ली चाहिँ म एकदमै सेटिस्फाई छु, एकदमै सन्तुष्ट छु जे जति कामहरू गरेका छु। अब व्यावसायिक रूपमा सफल कतिपय कुराहरू भएनन् होला होइन, त्यसमा पनि म चाहिँ त्यसको त्यो पार्टभन्दा पनि अब आफू के गर्न आएको छ र के गरिरहेको छ र त्यसमा मैले कतिको इनपुट दिइरहेको छु त्यो चिजलाई हेरेर चाहिँ म एकदम सन्तुष्ट छु। भनेपछि तपाईँले सन्तुष्टि भन्दा पनि नगद पनि कमाउनु भयो? नगद त अब नगद बिना त अहिले त अब काम त अलिअलि हुँदैन, हुँदै हुँदैन नि। जस्तो वर्षाजी जस्तो अहिले कामको फुर्सद भएको बेला तपाईँ कसरी मनाइरहनु भएको छ? अहिले कामको फुर्सद भन्दा पनि त्यस्तो फुर्सद भएर बस्ने समय नै अलिकति छैन, अब यो क्षेत्र मात्र होइन अरूतिर पनि बिजनेसहरूदेखि लिएर अरू पनि प्लान भइरहेको कारणले चाहिँ यतातिर काम नहुँदाखेरि उतातिर नै इन्गेज भइ नै हाल्छ। तपाईँको दसैँ तिहार चाहिँ कस्तो भयो? दसैँ तिहार हाम्रो दसैँमा चाहिँ जुठो परेको भएर चाहिँ टिका लगाइएन, तर फ्यामिलीहरू सबैजना बसेर सेलिब्रेट गऱ्यौँ। तिहार पनि त्यस्तै भयो, लक्ष्मी पूजा चाहिँ भयो तर अब त्यसरी सेलिब्रेट चाहिँ गरिएन। नयाँ नयाँ फोटोहरू जुन दुबई पनि घुम्न जानुभयो, कस्तो रह्यो दुबई ट्रिप? रमाइलो भयो, रमाइलो गर्न गएको, रमाइलो नै भयो। जस्तो भनौँ न तपाईँको अहिले केही कुराहरू बजारमा निस्किरहेको छ, तपाईँ कोहीसँग प्रेमको उसमा पर्नु भएको छ? यो त नयाँ कुरै होइन, नयाँ कुरा हो र हजुरलाई थाहा छ यो यस्तो चिजहरू त निस्किरहन्छ। अब यो चिजहरूलाई चाहिँ कहिले पनि म चाहिँ अब जबसम्म बिहाको मेरो इन्भिटेसन कार्ड बन्दैन तबसम्म चाहिँ मेरो साइडबाट यो चिजहरूमा अफिसियल केही पनि हुँदैन। तर जस्तो भनौँ हाम्रो यहाँ चलचित्र क्षेत्रमा चाहिँ एकअर्काले खुट्टा तान्ने, एकअर्काको कुरा काट्ने, त्यो सुन्दा अथवा भनौँ न तपाईँलाई कस्तो फिल हुन्छ? होइन यो त सबैतिर नै भइरहने चिज हो, यो क्षेत्रमा मात्रै होइन, अब सबैजनालाई सक्सेस चाहिएको छ, सबैजना अगाडि बढ्न चाहनुहुन्छ र सबैजनालाई एउटै
ठाउँमा पुग्न छ नि त, त्यो ठाउँमा पुग्नलाई धेरैजना हुनुहुन्छ. सो बिच छेउ त्यो त्यो यात्रामा ठोकिने अनि हुन्छ नि सबैजनासँग अलिकति मनमुटाव हुने त्यो हुने त्यो त्यो त नर्मल चिज हो. र यो चिजलाई चाहिँ अब हामीले चाहिँ कसरी रियाक्ट गर्छौँ होइन, आफूमा त्यो चिजहरू आइपर्दाखेरि चाहिँ कसरी त्यसलाई रियाक्ट गर्छौँ, कसरी ह्यान्डल गर्छौँ भन्नेमै फरक पर्छ. कसैले एकदम धेरै त्यो चिजलाई चाहिँ इस्यु बनाएर अगाडि उ गर्नुहुन्छ, रियाक्ट गर्नुहुन्छ होइन. कसैले चाहिँ अब होइन यो यस्तै हो भनेर नर्मली लियो भने त त्यस्तो खासै केही प्रब्लमै हुँदैन. जस्तो अलिकति सिनियर कलाकारहरूले के भन्नुहुन्छ, अहिले आएको नयाँ कलाकारहरू चाहिँ एक दुईवटा फिल्म हिट हुन भयो भन्दैमा आफूलाई सुपर स्टार ठान्छन् भन्छन्. हजुर हजुर, खोइ मलाई चाहिँ थाहा छैन त्यो. तपाईँ कतिको इज्जत गर्नुहुन्छ आफूभन्दा सिनियर कलाकारहरू? त्यो त गर्नुपर्छ नै, आफ्नो इच्छाले भन्दा पनि त्यो एउटा प्रोफेसन र एउटा त्यो हाम्रो कर्तव्य नै हो क्या. त्यो गर्नु नै पर्छ सबैजनालाई, सिनियरलाई मात्र होइन, अहिले अब जति पनि नयाँ आइरहनु भएको छ र आफ्नै सहकर्मीहरू पनि जतिजना हुनुहुन्छ सबैजनालाई रेस्पेक्ट भन्ने चिज चाहिँ हरेक क्षेत्रमा सबैजनाले गर्नै पर्छ. जस्तो जस्तो अहिले भनौँ न, कति वर्षदेखि कोरोना कोभिडको कारणले गर्दाखेरि नेपाली चलचित्रहरू चलामायन छैन, तर हुन त अब चलचित्रहरू पनि एकदम लाइन राखेर बसिरहेछ. अब चलाउन निर्माताहरूलाई तपाईँ के भन्नुहुन्छ फिल्म चलाउनु? होइन, अब चाहिँ अब धेरै समय भइसक्यो हामी पछाडि कुरेर बसिरहेको, राइट टाइमको लागि हुन्छ नि, कसले के गर्ने, को अगाडि बढ्ने त भन्ने. किनभने अभियसली अलिकति रिस्क पनि छ, सबैजनालाई रिस्क लिन मन पनि लाग्दैन. यत्रो धेरै लगानी गरेर चलचित्रहरू निर्माण भएका छन्, अब त्यसको रिटर्न अलिकति पनि आउँदैन भन्ने लाग्छ भने कसैले त्यहाँ रिस्क लिन पनि उ गर्दैन. तर त्यो भन्दैमा सबैजना ठप्प भएर बस्न पनि अलिकति मिल्दैन. हामी सबैजना अलिअलि जसरी अब अस्ति एक दुईवटा चलचित्रहरू पनि आए होइन, त्यसरी नै अलिअलि बिस्तारै बिस्तारै चाहिँ हामीले सबैजनाले सपोर्ट एक यो टाइममा चाहिँ को अगाडि को पहिला को चाहिँ ठुलो भन्ने को कसको ब्यानर ठुलो कुन फिल्म चल्दा यो हुन्छ भन्दा पनि सबैजना निर्मातादेखि लिएर इभन कलाकारदेखि लिएर निर्देशकदेखि लिएर सबैजना चलचित्रको सबै क्षेत्रको मान्छेहरू चाहिँ एकजुट भएर चाहिँ सल्लाह गरेर आफ्नो प्रोजेक्ट मात्र होइन सबैजनाको प्रोजेक्टमा चाहिँ इन्भल्भ भएर सल्लाह गरेर कसरी अगाडि बढ्न सकिन्छ त्यो हिसाबले प्लानिङ गरेर जाँदाखेरि चाहिँ पक्कै पनि राम्रो हुन्छ जस्तो लाग्छ. जस्तो अहिले निर्माताहरूसँग कुरा गरिरहेछौँ हामीले, अब यो यस्तो बेला चाहिँ चलचित्र नचलेर बेला कलाकारहरूले चाहिँ पारिश्रमिक भात त बढाएको छ भने चाहिँ तपाईँलाई कुनै चलचित्रमा अफर गर्दाखेरि तपाईँ आफ्नो पारिश्रमिकलाई चाहिँ के सोच्नु? पारिश्रमिक कहिले पनि मेरो चलचित्र मैले गर्ने चलचित्रहरूमा प्रायोरिटीमा पर्दैन. म जहिले पनि टिम हेर्छु र मलाई चित्त बुझ्दो मेरो क्यारेक्टर र स्टोरीहरूमा चाहिँ म मेरो मेन फोकस हुन्छ र जहिले पनि एट द एन्डमा मात्रै कुरा हुने भनेको चाहिँ मेरो पैसाको कुरा हो. तर अब होइन, आफूले त्यो त्यो हिसाबको रिटर्न दिन सक्ने कन्फिडेन्स छ भने त त्यो चिजलाई त्यो चिजमा जति डिमान्ड गरे पनि हुन्छ होइन. तर मेरो लिस्टमा चाहिँ त्यो प्रायोरिटीमा पर्दैन. अहिले भनौँ न, तपाईँले पनि एउटा सल्लाह दिन सक्नुहुन्छ, जस्तो यो यस्तो पेन्डेमिक टाइममा नेपाली चलचित्रहरू नचलिरहेको बेला निर्माताहरूलाई के राहत हुन्थ्यो भन्ने कुरा चाहिँ तपाईँले कतिको आफ्नो सहकर्मीहरूलाई चाहिँ त्यो भन्न चाहनुहुन्छ? जस्तो मान्छेहरूले पैसा बढी भन्नु चाहिँ यो त अब हामी सबैले देखिरहेको भोगिरहेकै कुरा हो होइन. यो काम गर्नेहरूले पनि थाहा भइरहेको कुरा हो कि अहिले सबैलाई अलिकति गाह्रो नै छ, पहिलाको जस्तो अवस्था छैन, चलचित्रहरू चलिरहेको छैन र यो चिजलाई चाहिँ अब अलिकति हेरेर अब त्यही अनुसारको बिहेभ कसले कसरी गर्छ भन्ने कुरामा हुन्छ. मैले जसरी अघि भने मेरोमा चाहिँ सबै कुराहरू पछि मात्रै, राम्रो काम पछि मात्रै यो पैसाको कुराहरू आउँछ र अब अरूले चाहिँ कसरी हेर्नुहुन्छ त्यो चाहिँ उहाँहरूकै उसमा पर्छ. तर जहाँसम्म लाग्छ हामी सबैजनाले चाहिँ सपोर्ट चाहिँ गर्नुपर्छ. अब अहिले त्यही प्रोजेक्टहरू नै एक दुईवटा प्लानिङ भइ नै रहेछ, त्यसमै वर्कआउट हुँदैछ अनि एक दुई अरू पनि अब आफ्नो बिजनेस पर्सनल बिजनेस प्लानिङहरू पनि भइरहेछ. त्यही नै छ बिजनेस गर्न थाल्नुभयो? अब सोच त्यही नै छ. कस्तो किसिमको बिजनेस गर्ने? अब त्यो चाहिँ अहिले अलि खुलाउन मिल्दैन, अहिले सबै रेडी होस् त्यसपछि. अनि होइन, बिजनेस वुमन नै बन्ने भन्दा पनि अब आफूलाई सस्टेन हुनको लागि एउटा आफ्नो सबै कुरा मेन्टेन गर्नको लागि र जसरी अब यो पेन्डेमिकले हामीलाई यति धेरै पाठहरू सिकाएको छ होइन, एउटै चिजमा हामी कहिले पनि निर्भर भएर बस्न सकिँदैन रहेछ भन्ने कुरा छ. अब हामी त एकदम काम गरेर हिँडिरहेको मान्छे हो, सो कामहरू नहुँदाखेरि बिचमा अलिकति अप्ठ्यारो पनि हुन्छ र त्यो भएको हिसाबले
चाहिँ सबैजनाले आफ्नो एउटा करियर अप्सन चाहिँ राख्नुपर्छ साइडमा, सबैजनाले गर्नुपर्छ. र हाम्रो यत्रो अहिलेसम्मको काम गरेको एउटा नाम छ होइन, सबैजनाले चिन्नु पनि हुन्छ. त्यो हिसाबले चाहिँ हामीले त्यो चिजलाई चाहिँ अलिकति आफ्नो लागि त्यो चिज चाहिँ फाइनेन्सियल वर्कमा चाहिँ कन्भर्ट गर्न पनि सक्छौँ, र त्यो त्यही हिसाबले मात्रै हो. जुन किसिमको अहिले चलचित्रकर्मीहरूमा खिचातानी छ, कलाकारहरूमा खिचातानी छ, यसले चाहिँ नेपाली चलचित्र क्षेत्रलाई, नेपाली चलचित्र क्षेत्रलाई हेर्ने दर्शकहरूलाई कतिको क्षति पुऱ्याउँछ र तपाईँ के भन्न चाहनुहुन्छ उहाँलाई जो खिचातानी गर्छ? अब त्यस्तो एक्टिभिटिजहरूले पक्कै राम्रो त हुँदै हुँदैन होइन. अब जो जतिबाट पनि आइरहेको छ यो कुरा, यो उहाँहरूले नै राम्रोसँग बुझ्नुहुन्छ, सबैजनाले बुझेर नै केही भन्नुभएको होला. अब कतिपयले त्यो चिजलाई नराम्रो पनि भन्नुहुन्छ, कतिपय राम्रो हुन्छ. यो नर्मल एउटा फिल्म इन्डस्ट्रीमा अथवा कुनै पनि इन्डस्ट्रीमा भइरहने एउटा कन्ट्रोभर्सियल चिज हो. अब कन्ट्रोभर्सियले पक्कै पनि राम्रो त गर्दैन होइन. पछिको समयसम्म जाँदाखेरि पछि गएर चाहिँ अलिकति राम्रो चाहिँ हुँदैन जस्तो लाग्छ. तर त्यही हो, अब सबैजनाले बुझ्नु नै पर्छ यो कुराहरूले चाहिँ. अब हाम्रो चलचित्र क्षेत्रलाई चाहिँ धेरै इम्प्याक्ट नहुने चिजहरू चाहिँ आओस्, त्यही नै हो. अब अन्तमा तपाईँसँग यसरी रमाइलो रमाइलो कुराकानी भलाको सारी गर्नु पाए, अन्तमा हाम्रो हेडलाइन हेरेर बस्नु दर्शकहरूलाई सबैजनालाई चाहिँ अब सेफ भएर बस्नुहोस्. अब बल्ल बल्ल हाम्रो एउटा ठुलो खड्गो हामीले पार गरेका छौँ लगभग होइन. सबैजनाले कामहरू स्टार्ट गरिसक्नु भएको छ र आफ्नो हेल्थको केयर गर्नु सबैजनाले. अनि हाम्रो के छ यो हेडलाइन नेपाललाई एकदमै धेरै सपोर्ट गर्नु, सब्सक्राइब गर्नुहोस्, त्यही नै भन्नुहोस्. थ्याङ्क यू ल, थ्याङ्क यू.